नेपाली कङ्ग्रेसले लापरवाहीको कारण सत्ता गुमायो सत्ता गुमेसँगै यसै पनि कमजोर बनेको पार्टी नेताहरू बीचको हिलो छ्यापा छ्यापले थप समस्यामा पर्ने देखिएको छ तर नेताहरू भने आफ्नै राग अलाप्नमा व्यस्त छन् एक रिपोर्ट सत्ता राजनीतिको लामो अनुभव सङ्घालेको काङ्ग्रेसमा परिस्थितिको सही मूल्याङ्कन गर्न नसक्दाको लापरवाहीपूर्ण अवस्थामा सत्ता बाहिर हुत्तिएपछि आत्मसमीक्षाभन्दा पनि आरोप प्रत्यारोप बढी देखिन्छ अझ आश्चर्यको कुरा त के छ भने आफ्नै लापरवाहीले सत्ता गुमेकोमा संयमित रहनुपर्ने देउबा समूह तुलनात्मक रूपले बढी उत्तेजित अभिव्यक्ति दिँदैछ उसोत्तर प्रचण्डको नेतृत्वमा सरकार बनेसँगै काङ्ग्रेस इतर समूहका नेताहरू पनि पार्टी सभापति र संसदीय दलको नेताबाट देउबाको राजीनामा माग्नेदेखि विशेष महाधिवेशनको माग समेत गर्न पछि परेका थिएनन् तर समय बित्दै गएसँगै इतर समूह शान्त भएको छ भने संस्थापन समूह अहिले पनि निरन्तर हमलावर्छ सानु सानो कुरालाई लिएर बाहिर नै हामी अभिव्यक्ति दिइरहेछौँ भनेदेखि यत्रो महत्त्वपूर्ण विषयमा अभिव्यक्ति यस्तो भयो हुन थाल्यो भने चाहिँ यसो गर्नुपर्छ है भन्ने चाहिँ अभिव्यक्ति नै दिन नसक्ने अवस्था थिएन पहिलो कुरा दोस्रो कुरा चाहिँ नेतृत्वमा चाहिँ को भेटघाटभन्दा पहुँच नै बाहिर थियो भन्ने कुरो त छैन नि काङ्ग्रेस प्रवक्ता महत काङ्ग्रेस इतर समूहप्रति मात्रै आक्रामक छैनन् उनी प्रचण्ड र अहिलेको सत्ता गठबन्धनप्रति पनि उत्तिकै आक्रामक देखिन्छन् यति मात्रै होइन अहिलेको सत्ता गठबन्धनमा कुनै तालमेल नरहेको भन्दै यसको आयु छोटो रहेको भविष्यवाणी समेत गरेका छन् यो जुन अहिले चाहिँ बनेको गठबन्धनको को जुन विरोधावासपूर्ण अवस्था छ त्यो बोझबाट नै यो गठबन्धन को आयु छोटिन सक्ने प्रशस्त सम्भावनाहरू पनि हामीले चाहिँ देखिराखेका छौँ केन्द्रीय समितिको बैठक नडाकेको अवस्थामा इतर समूह पनि निरन्तर हमलावर थियो तर पछिल्लो समय त्यो समूहका नेताहरूको आवाज केही मधुरो भएको सुनिन्छ पुस बाइस गतेका लागि बोलाइएको केन्द्रीय समिति अठाइस गतेसम्म सारिएको छ इतर समूह आफ्ना कुरा राख्न केन्द्रीय समितिकै उपयोग गर्ने रणनीतिमा छ तर उक्त समूहका नेताहरू पनि गठबन्धन टुट्नुको र संसदको सबैभन्दा ठूलो दलको हैसियतले सरकार बनाउन नसक्नुको जिम्मेवारी देउबा र देउबाका आसेपासे नेताहरूले लिनुपर्ने भन्न भने छुटाउँदैनन् अहिलेको परिस्थितिमा हामीले यो काठबन्धनलाई तोड्न हुँदैन थियो त्यही कारण यसको नैतिक जिम्मेवारी नेतृत्वले लिनुपर्छ भन्ने हाम्रो कुरा हो यसको नेतृत्व अब काङ्ग्रेसकै नेतृत्वमा सरकार बनेको भए पनि या काङ्ग्रेसभन्दा बाहिर गएर नेतृत्व गरेको भने गठबन्धन अहिलेको लागि आवश्यक थियो हामीले यत्रो निर्वाचन लडिसकेका थियौँ होइन अब अहिले गठबन्धन तोड्नु हुँदैन थियो गठबन्धनलाई कायम राखेर रा, अगाडिको राजनीतिक यात्रा तय गर्नु पर्थ्यो यसै पनि हातैमा आएको सत्ता गुमाएर कमजोर बनेको काङ्ग्रेसलाई आन्तरिक किचलो र नेताहरूको आरोप प्रत्यारोप तथा पोल खोलाखोलले अझ थिलो बनाउने निश्चित छ